The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रतिदिन ठिकै चाहिँ समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी मुलुकको अर्थतन्त्रमा कोभिड-19ले पारिरहेको प्रभाव, खास गरी वित्तीय क्षेत्रको व्यवस्थापनका लागि राष्ट्र ब्याङ्कले के तयारी गरिरहेको छ भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। आज कुराकानीका लागि आज मसँग हुनुहुन्छ राष्ट्र ब्याङ्कका कार्यवाहक गभर्नर चिन्तामणि सेवाकोटी। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541400906, टेलिफोन नम्बर पुनः एकपटक 5541400906 मा राख्न सक्नुहुन्छ। सदा चाहिँ आज पनि दोहोर्याउँछु, कार्यक्रमका दौरान उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। राष्ट्र ब्याङ्कले ऋणीका लागि केही सहुलियत ब्याज पछि तिर्न मिल्ने गरी सहुलियत सहित वित्तीय क्षेत्रमा नयाँ परिपत्र गत आइतबार जारी गरेको छ। चैतको ब्याज असार मसान्तसम्ममा भुक्तानी गरे पनि हुने गरी केन्द्रीय ब्याङ्कले ल्याएको सहुलियतले करिब 15 लाख हाराहारीमा ग्राहक लाभान्वित हुने अपेक्षा गरिएको छ। राष्ट्र ब्याङ्कको नयाँ परिपत्र अनुसार वैशाखको किस्ता वैशाखमै, जेठमै तिर्नुपर्नेछ भने चैतको भने असारसम्मै तिरेर पनि हुनेछ। यो मासिक वा त्रैमासिक रूपमा भुक्तानी गर्ने ऋणका लागि व्यवस्था हुने केन्द्रीय ब्याङ्कले जनाएको छ। यो सँगै अब मुलुकमा कोभिड-19ले अर्थतन्त्रमा जसरी विश्वव्यापी रूपमै प्रभाव पारिरहेको छ र नेपाल खास गरी हाम्रो जस्तो बाह्य अर्थतन्त्रमा भर पर्नुपर्ने देशका लागि चाहिँ केन्द्रीय ब्याङ्कले वित्तीय व्यवस्थापन कसरी गरिरहेको छ भन्ने सम्बन्धमा केन्द्रित भएर कार्यक्रममा आज हामी छलफल गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि राष्ट्र ब्याङ्कका कार्यवाहक गभर्नर अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सेवाकोटीज्यू, हजुर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्कार। तपाईँ पनि क्वारेन्टाइनमै हुनुहुन्छ होला हैन? होइन, हामी त दिउँसो त अफिस त जानुपर्छ। हजुर, यो अत्यावश्यक सेवा अन्तर्गत भएकोले तपाईँ हामी सबै अत्यावश्यकीय छौँ यतिखेर हैन? यो अब विश्वव्यापी रूपमा जुन प्रभाव परिरहेछ, ठप्प जस्तै छ मुलुकको अर्थतन्त्र, हाम्रो जस्तो मुलुकलाई अब अलिकति बाह्य अर्थतन्त्रमा चाहिँ प्रभाव निर्भर रहने अर्थतन्त्रलाई कस्तो प्रभाव पारिरह होला? के अब सुरु गर्नुभएको छ अध्ययन तपाईँहरूले? अहिले हामीले अध्ययन सुरु गरिरहेका छौँ। अब अहिले प्रारम्भिक रूपमा भन्नुपर्दा अर्थतन्त्रमा ठुलो क्षति हुन्छ। हाम्रो जस्तो अर्थतन्त्रमा किन क्षति हुन्छ भने पहिलो नम्बर त हाम्रो अब रेमिट्यान्स बेस इकोनोमी हो, यो सबैलाई थाहा छ। अब ठुलो सङ्ख्यामा हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशी मुलुकहरूमा गएर काम गर्नुहुन्छ, त्यहाँबाट चाहिँ कमाएर लिएर आउनुहुन्छ। अब अहिले चाहिँ यो चाहिँ लकडाउन, अब लगभग संसारभरि नै लकडाउन भएको अवस्था छ र हाम्रा चाहिँ गन्तव्य मुलुकहरूमा अब हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू कामदारको रूपमा जान सक्नुहुन्न। नगइसकेपछि मान्छे नै नगइसकेपछि रेमिट्यान्स घट्ने भयो। अर्को कुरो, जो जानुभएको छ त्यहाँ पनि लकडाउन आदि इत्यादि त्यो समस्याहरूले गर्दाखेरि उहाँहरूले हिजो गरिरहेका कामहरू आज चाहिँ आवरहरू घटेका अवस्थाहरू छन्, अथवा कामै चाहिँ उहाँहरूको चाहिँ यति बेला चाहिँ बेरोजगार बन्नुपर्ने अवस्था छ, त्यसै बस्नुपर्ने अवस्था छ। अर्को, कसैले काहीँ कुनै ठाउँमा काम गरिरहेका छन् भने पनि अब उहाँहरूको खर्च एकदमै बढेर गएको छ, बचत हुँदैन र उहाँहरूले चाहिँ पठाउन सक्नुहुन्न, रेमिट्यान्स चाहिँ घट्ने भइहाल्यो। अर्को कुरो, अब हामी टुरिज्ममा हाम्रो चाहिँ अलिकति चाहिँ यो चाहिँ अब मुलुकको चाहिँ राम्रो चाहिँ अर्निङको सेक्टर भनेर टुरिज्म भन्छौँ। अब टुरिज्म सबै ठप्प भयो, त्यसले गर्दाखेरि अब होटलहरू सबै बन्द छन्, अब ट्राभलहरू बन्द छन्, एयरलाइन्सहरू बन्द छन्, सबै चाहिँ टुरिज्म एक्टिभिटीका चाहिँ कार्यक्रमहरू अब सबै चाहिँ बन्द छन्। अब यो कहिलेसम्म रिभाइभ हुने हो अहिले आकलन गर्न पनि सकिएको अवस्थाहरू छैन। त्यसले गर्दाखेरि यो क्षेत्रमा निकै ठुलो प्रेसर पर्ने अवस्थाहरू चाहिँ छ र टुरिज्म आम्दानी हाम्रो चाहिँ बढ्दै गइरहेको थियो। अब त्यो टुरिज्म आम्दानी ठप्पै भयो, त्यसले गर्दाखेरि अब त्यहाँ पनि हामीलाई चाहिँ असर पर्छ। अर्को, अब यो होटल व्यवसायहरूले तपाईँको चाहिँ आम्दानी गरे पो उनीहरूले ब्याङ्कको कर्जा तिर्थे। अब ब्याङ्कको न सामा तिर्न सक्छ न। त्यो विषयमा पनि हामी जान्छौँ। तपाईँले अस्ति आइतबार एउटा परिपत्र जारी गर्नुभएको छ, त्यो विषयमा हामी जान्छौँ। अहिले चाहिँ जस्तो अब दुईटा विषय भयो, एउटा आर्थिक वृद्धि भयो, एउटा सर्वसाधारणको जीवन निर्वाहको विषय भयो। आर्थिक वृद्धितिर त हामी जाँदै नजाउँ, अब त्यो सम्भावना देखिएन। जीवन निर्वाह जुन तपाईँले अहिले भन्नुभयो, यसमा पनि अब एकदमै प्रभावित पर्ने होला अथवा त्रसित हुनुपर्ने अवस्था के हो अहिले? होइन, अब यस्तो एकदमै प्रभाव पर्ने भनेर हामीले एकदम ठुलो चाहिँ नि आतिने अवस्था किन होइन भने चाहिँ तपाईँको अरू मुलुकहरू अब थर्ड स्टेपमा पुगिसके, धेरै मुलुकहरू होइन भयावह स्थिति भएको छ, धेरै मान्छेहरू मरेका छन्। यद्यपि हामीलाई अब यो पशुपतिनाथकै चाहिँ नि आशीर्वाद भन्ने हो कि के हो,
हामीले चाहिँ अहिलेसम्म चाहिँ त्यो त्रासदी भोग्नु त परेको छैन, किनभने हाम्रामा अत्यन्तै न्यून 5 जनामा देखिएको, त्यसमा पनि अहिलेसम्म 2 जना रिकभर भएको भन्ने कुरा आइसक्यो होइन। भनेपछि अब 3 जना चाहिँ ट्रिटमेन्टमा हुनुहुन्छ। अहिले यहाँ चाहिँ नेपालीहरू चाहिँ नेपालभित्र चाहिँ मरेको अवस्थाहरू छैन। यद्यपि बाहिर चाहिँ अब फाटाफुट्टा चाहिँ नेपालीहरू पनि बित्नु भएको कुराहरू चाहिँ आइरहेका छन्। अब त्यो ढङ्गको अरू देशको जस्तो इकोनोमी एकदमै ध्वस्त चाहिँ भइहालेको भन्ने चाहिँ अवस्थाहरू छैन। तर अहिले त हामी फर्स्ट स्टेजमा छौँ, हामी भन्न सक्दैनौँ अब यो भोलि चाहिँ नि हामीले यो फर्स्ट स्टेजमा यसलाई चाहिँ नि कन्ट्रोल गर्न सक्छौँ कि सक्दैनौँ। यसलाई कन्ट्रोल गर्न सक्यौँ भने त्यति ठुलो क्षति चाहिँ हुँदैन। तर यो यदि भोलि चाहिँ दोस्रो स्टेपमा गयो, तेस्रो स्टेपमा गइदियो भने अब किनभने अब हाम्रो यो चाहिँ भारतसँगको चाहिँ ओपन बोर्डर छ। अब त्यो कारणले भारतमा फेरि थुप्रै नेपालीहरू बस्नुभएको छ। उहाँहरू यो चाहिँ नि अवस्थामा चाहिँ नेपालै जान्छु, आफ्नै देशमा जान्छु, केही भइहाल्यो भने पनि आफ्नै देशमा होस् भन्ने अवस्थाले नेपालतिर आउने अवस्थाहरू बढेको छ। भारतमा मर्नेहरूको सङ्ख्या पनि अहिले बढेर गइरहेको छ। त्यहाँ चाहिँ इन्फेक्टेडहरूको सङ्ख्या पनि बढेर गइरहेको छ। त्यो कारणले त्यताबाट आउला भन्ने एउटा चाहिँ शङ्का छ भने अर्को चाहिँ विगतमा यो लकडाउन हुनुभन्दा अगाडि नै चाहिँ हवाई मार्गबाट पनि नेपाल पसेका चाहिँ दाजुभाइ दिदीबहिनीहरू छ। उहाँहरूले अरूलाई सार्नु भयो कि भन्ने कुराहरूको चाहिँ अहिले चाहिँ खोजी पडताल हुँदैछ। यदि त्यो सारेको रहेछ भने त्यो स्थिति चाहिँ नकारात्मक होला, अलिकति अर्थतन्त्रमा निकै ठुलो क्षति गर्ला। किनभने त्यो अवस्थामा यदि यहाँ चाहिँ अरू देशको जस्तो यो चाहिँ सङ्क्रमितहरूको सङ्ख्या अत्याधिक बढेर गयो भनेदेखि त हामीसँग चाहिँ उपचार गर्नको लागि यथेष्ट अस्पतालहरू, यथेष्ट सामग्रीहरू, यथेष्ट औषधि उपकरणहरूको चाहिँ कमी हुन सक्छ। यद्यपि सरकारले यसमा चाहिँ दिलो ज्यान दिएर चाहिँ अथक प्रयत्नहरू गरिरहेको छ। विभिन्न ठाउँमा क्वारेन्टाइन शिवकोटीज्यू अहिलेकै अवस्थामा चाहिँ जस्तो अघि मैले भने एकदमै निम्न वर्गीय सर्वसाधारणहरू भयो, जस्तो साना चाहिँ व्यवसायीहरू, यस्तो चाहिँ अलिकति चाहिँ निम्न वर्गीय केन्द्रित जीवन निर्वाह चाहिँ मा चाहिँ अहिलेकै कोभिड-19 को अहिलेकै अवस्थामा चाहिँ त्यस्तो प्रभाव परिसकेको अवस्था होइन? केही प्रभाव त परि नै सक्यो। किनभने अब ब्याङ्कको अहिले ब्याजहरू उठ्दैन। तपाईँको चाहिँ अब हरेक मान्छेहरू, कति मान्छेहरू अलि जबलेस भइरहेको अवस्थाहरू छ होइन। कतिको चाहिँ अब चाहिँ राखेको चाहिँ स्टक भएको सामानहरू सकिँदै गएको होला, कति ग्यास सकिसक्यो होला होइन। यो स्थिति चाहिँ छ। अब आम्दानी गर्ने कतिपय रोजीरोटी अब चाहिँ दैनिक ज्यालादारी गर्ने र गुजारा गर्ने मानिसहरूका त अहिले चाहिँ कामहरू सबै ठप्प भए। त्यसले गर्दाखेरि चाहिँ धेरै ठाउँमा खानाको लागि चाहिँ र अत्यावश्यक चाहिँ कुराहरूको लागि पनि चाहिँ जीवन धान्न पनि गाह्रो भइरहेका अवस्थाहरू कतिमा आइसके। तर पनि यो जति चाहिँ मैले भन्न खोजेको कुरो के हो भने यो अहिले त्यति साह्रो चाहिँ गम्भीर बनिसकेको अवस्था होइन। तर यो स्थिति तन्केर गयो, लामो भएर गयो भने अहिले त अब हामीले करिब 15 दिनको चाहिँ त अब चाहिँ लकडाउनको घोषणा भइसकेको छ। अहिले अनुमान गरौँ अरू 7 दिन पनि थपिन्छ होला, किनभने भारतमा 21 दिन भएकोले गर्दा यता पनि 21 दिन गऱ्यो भने त्यो चाहिँ अलिकति तादात्म्यता मिल्छ र अलिकति त्यहाँबाट चाहिँ सिमानाबाट पस्नेहरूको सङ्ख्या पनि चाहिँ लाई कन्ट्रोल हुन सक्छ भन्ने कुराहरू हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईको योलाई हामीले कन्ट्रोल गर्न सक्यौँ भने स्थिति त्यति सेभ होला। तर यो भोलि कन्ट्रोल भइदैन र यो चाहिँ बढेर गयो भने चाहिँ यसको चाहिँ स्थिति भयावह हुने भएकोले गर्दा बढी सचेतता अपनाउनु चाहिँ जरुरी रहेको देखिन्छ। अब तपाईँहरूले आइतबार अस्ति केही परिपत्र यो वित्तीय व्यवस्थापनका लागि खास गरी ऋणीहरूलाई लक्षित गरेर केही परिपत्रहरू जारी गर्नु भएको छ। यो खास यो कस्तो कस्तो क्षेत्रमा लागू हुन्छ? अब यो चाहिँ तपाईँको कर्जा लिनेहरूको हकमा हामीले गरेका कारोबारहरू हाम्रा चाहिँ के अरे निर्देशनहरू सबै कर्जावालहरूलाई लागू हुन्छ। हामीले चैत्र मसिनामा असुल गर्नुपर्ने त्रैमासिक ब्याज पनि हुनसक्छ, मासिक ब्याज पनि हुनसक्छ। कसैले मासिक रूपमा तिर्ने हुन्छ, कुनै कर्जामा त्रैमासिक रूपमा तिर्ने हुन्छ, चैतमा तिर्नुपर्ने भन्ने कुरो अब अहिले उद्योग व्यवसायहरू चाहिँ सबै ठप्प भएको अवस्थामा तिर्न सक्ने अवस्था नरहने भयो। त्यो तिर्न सक्ने अवस्था नरहेको अवस्थामा उहाँहरूले चाहिँ नि के गर्नुहुन्छ भने चाहिँ त्यो चैत्रमा तिर्ने सट्टा उहाँहरूले अब चाहिँ 3 महिनापछि असार मसान्तसम्ममा तिर्दा हुन्छ र त्यसरी तिर्दाखेरि त्यस्तो किस्तामा त्यस्तो ब्याजमा लाग्ने कुनै किसिमको हर्जना चाहिँ पेनाल्टी केही पनि लिन पाइने छैन। र यसरी ढिलो तिरेकै कारणले 3 महिना ढिलो तिरेको कारणले गर्दाखेरि त्यो कर्जालाई खराब कर्जा भनेर वर्गीकरण गर्न पाइने छैन भनेर हामीले त्यो भनेका छौँ। अर्को कुरो चाहिँ अब कसैसँग चाहिँ आम्दानीको स्रोत हुने अथवा यस्तो बेलामा पनि पसल व्यवसायहरू सञ्चालन हुने पक्ष पनि हुन सक्छन्, अथवा उनीहरू कसैसँग ब्याङ्कमा
चाहिँ कर्जाको ब्याज तिर्नको लागि चाहिँ नि रकम भएको पनि अवस्थाहरू हुन्छ भने चाहिँ यदि त्यसरी कोही तिर्न आउनुहुन्छ चैत्र मसान्तमै भने चाहिँ उहाँहरूलाई चाहिँ इन्सेन्टिभ बापत उहाँले तिर्ने कर्जामा यो आधार ब्याज दरभन्दा तल नहुने गरी 10% छुट दिन सक्ने व्यवस्था चाहिँ नि गरिएको छ। यसले गर्दाखेरि पैसा भएर तिर्छु भन्नेलाई पनि फाइदा हुन्छ। त्यो फाइदाको कारणले गर्दा ब्याङ्कहरूलाई पनि के हुन्छ भने तरलताको लागि आवश्यक रकम प्राप्त हुने भएकोले हामीले त्यो व्यवस्थाहरू चाहिँ गरिरहेका छौँ। त्यस्तै गरेर तपाईँको चाहिँ यो चैत्र मसान्तमा कुनै कर्जाहरू नवीकरण गर्नुपर्ने थियो, अब नवीकरण भएन भने त्यसलाई चाहिँ नि हामीले चाहिँ के गर्थ्यौँ भन्दा सूक्ष्म निगरानीमा राख्नुपर्ने कुराहरू थियो। त्यो सूक्ष्म निगरानीमा हालको लागि राख्नु पर्दैन, यो चाहिँ नि 3 महिनासम्मको लागि भन्ने कुराहरू चाहिँ गरिदिएका छौँ। त्यस्तै कुनै वर्किङ क्यापिटलको कर्जाहरू थियो, त्यो चाहिँ नि त्यो कर्जा चाहिँ तिर्नुपर्ने म्याद चाहिँ यो चाहिँ नि चैत्र मसान्तमै सिद्धिन्थ्यो भने त्यो पनि अब चाहिँ नि अहिले भुक्तानी गर्न सकिएन। त्यसलाई फरफारा गर्न 60 दिनको समय अरू चाहिँ नि थप गर्न सकिन्छ। त्यसो गर्दा पनि त्यसमा कुनै अर्जनाहरू लाग्दैन भन्ने कुराहरू चाहिँ हामीले गरेका छौँ। त्यस्तै गरेर कसैले तपाईँको चाहिँ नि नियमित रूपमा यो भुक्तानी गरिरहेका छन् पर्यटन यातायात क्षेत्रहरूका चाहिँ व्यवसायहरू सञ्चालन गर्ने व्यक्तिहरूले अल्पकालीन किसिमका कर्जाहरू लिएका छन् व्यवसायहरूले भने त्यस्ता व्यवसायीहरूले सामान्य ब्याज चाहिँ नि उनीहरूले चाहिँ नि तिरिरहेका छन्। तर उनीहरू आवश्यकता अनुसार निश्चित सीमासम्म अरू थप कर्जा लिन चाहन्छन् भने उनीहरूले निवेदन गरेको 5 कार्यदिनभित्रमै यो चाहिँ नि कर्जा चाहिँ प्रवाह गरिदिने उनीहरूले जुन यो तपाईले भनिरहेको चाहिँ वाणिज्य बैंक, विकास बैंक, लघु वित्त संस्था, सहकारी यो सबैतिर लागू हुन्छ। यो सहकारीमा हामीले यो गरेको चाहिँ नि निर्देशन लागू हुँदैन। नेपाल राष्ट्र बैंकले निर्देशन गरेको इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाहरू भने हुन्छ क, ख, ग र घ वर्ग सहकारी घ वर्गमा विकास बैंक, वित्त कम्पनी र माइक्रो फाइनान्स यो 4मा मात्रै लागू हुन्छ। त्यो चाहिँ नि सहकारीको चाहिँ सन्दर्भमा सहकारीले आफै आफ्नो चाहिँ नि अब आफूले एड्रेस गर्नुपर्ने कुरा उहाँहरूले तयारी गर्दै गर्नु भएको होला जस्तो। सबैभन्दा बढी प्रभावित त यो सहकारीसँग सम्बन्धित साना व्यवसायहरू, सहकारीबाट लिने ऋण लिनेहरू अलिकति त्यस्ता खाले चाहिँ सर्वसाधारण पर्छन् नि पर्छन्। त्यो निश्चित रूपमा हो। अब त्यसको लागि चाहिँ नि अब सहकारी मन्त्रालय पनि छ। तपाईहरुको नियमनभित्र पर्दैन क्यारे सहकारी त हैन? निवारण तथा सहकारी मन्त्रालय पनि छ। अब सहकारी विभाग पनि छ। त्यो उहाँहरूले त्यस सम्बन्धमा कसरी एड्रेस गर्ने भनेर एक्सरसाइज गरिरहनु भएकै होला। अहिलेसम्म चाहिँ छैन। अब त्यो कुरो हामीलाई जानकारी हुने कुरो भएन नि। यो भनेपछि वाणिज्य बैंक, विकास बैंक, लघु वित्त र माइक्रो फाइनान्स तपाईहरुको चारणमा झन्डै 15 लाख जति 14,98,000 को हाराहारीमा ऋणीहरू हुनुहुन्छ। उहाँहरूले प्रत्यक्ष फाइदा लिनुहुन्छ यसमा योबाट? हजुर। यस तरलतामा त प्रभाव पर्छ होला हैन यो तपाईहरुको निर्णय? तरलतामा जरुर प्रभाव पर्छ। त्यो भएको कारणले हामीले तरलतालाई अलिकति व्यवस्थापन होस् भन्ने हिसाबले केही चाहिँ इनिसिएटिभहरू लिएर आएका छौँ। एउटा कुरो त हामीले नेपाल राष्ट्र बैंकमा राख्नुपर्ने 4% को अनिवार्य नगदलाई 3% झारेका छौँ। यसो गर्दा अहिले मुलुकमा 3500 अर्ब बराबरको चाहिँ डिपोजिट छ। त्यो डिपोजिटको 1% भन्नाले 35 अर्ब रकम चाहिँ तत्काल चाहिँ ब्याङ्किङ सिस्टममा चाहिँ तरलताको रूपमा प्राप्त हुन्छ ब्याङ्कहरूलाई लगानी गर्नको लागि। त्यस्तै गरेर हामीले अर्को चाहिँ राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई वित्तीय संस्थाहरूलाई उपलब्ध गराउने जुन कर्जा छ त्यसलाई ब्याङ्क दर भन्छौँ, त्यसमा लाउने रेटलाई त्यो ब्याङ्क दर हामीले 6% बाट 5%मा झारेका छौँ। त्यसले गर्दाखेरि अब ब्याङ्कहरूले राष्ट्र ब्याङ्कबाट पाउनेमै ब्याज घट्यो भने उहाँहरूले चाहिँ दिनेमा पनि ब्याज घटाउने कुराहरू चाहिँ हुनसक्छ। र यसरी यसमा चाहिँ लिन आउनुभयो भने उहाँहरूले ब्याज यसबाट ब्याङ्क दरको रूपमा राष्ट्र ब्याङ्कबाट चाहिँ पैसा उपलब्ध भइसकेपछि त्यसबाट पनि उहाँहरूलाई तरलताको लागि अलिकति रुम प्राप्त हुन्छ। त्यस्तै गरेर हामीले राष्ट्र ब्याङ्कको पुनर्कर्जा कोष चाहिँ 50 अर्बको थियो। त्यो 50 अर्बको पुनर्कर्जा कोषलाई 60 अर्ब बनाएका छौँ। त्यहाँबाट पनि यदि चाहिँ नि यो चाहिँ नि उद्योग व्यवसायहरू खास गरी प्राथमिकता प्राप्त क्षेत्रका चाहिँ नि व्यवसायहरूले राष्ट्र ब्याङ्कमा आएर पुनर्कर्जा प्राप्त गर्नुभयो भने त्यो पुनर्कर्जा बापत एकातिर तरलता चाहिँ बजारमा बढ्न जान्छ भने अर्कातिर ब्याज दर पनि अब यो पुनर्कर्जाको ब्याज पनि अब सस्तो छ। जस्तो राष्ट्र ब्याङ्कले 3%मा ब्याङ्कहरूलाई दिन्छ भने पुनर्कर्जा पाएको रकम ब्याङ्कहरूले 7%मा लगानी गर्नुपर्ने हुन्छ अनिलजी।
जस्तो अब तपाईँले यो ल्याउनु भएको अस्ति आइतबार जारी गर्नुभएको परिपत्रमा चाहिँ कतिपय व्यवसायीहरूले खास गरी निजी क्षेत्रका ठुला ठुला व्यवसायीहरूले अझै पनि असन्तुष्टि जनाइरहेछन्। यसले चाहिँ वित्तीय क्षेत्रलाई खास गरी उद्योगी व्यवसायीको मागलाई सम्बोधन गर्दैन भन्ने गुनासो पनि छ। होइन, अब यस्तो राहत दिने सम्बोधन गर्ने भनेको त्यो सबै सम्पूर्ण कुरो चाहिँ नि उहाँलाई जति घाटा भएको छ त्यो सम्पूर्ण कुरो चाहिँ राज्यले बिहोर दिने अथवा चाहिँ केन्द्रीय ब्याङ्कले बिहोर दिने भन्ने कुरो हुँदैन, अथवा ब्याङ्कहरूले पनि बिहोर दिने कुरो हुँदैन। राहत भनेको अहिले चाहिँ नि त्राण धान्नको लागि अलिकति चाहिँ नि सहज बनाइदिने हो। यो राहत पनि त तपाईँको उहाँहरूलाई चाहिँ पैसै दिएको होइन। अब हुन त कतिले चाहिँ ब्याज मिना गरिदिनु पर्थ्यो भन्नुहुन्छ, ब्याज मिना गरिदिन चाहिँ ब्याङ्कहरू त्यो अवस्थामा हुन्नन्, केन्द्रीय ब्याङ्कसँग पनि त्यस्तो फन्डहरू हुन्न। त्यसले गर्दाखेरि हामीले अहिलेको लागि चाहिँ जुन चाहिँ हामीले चाहिँ मैले अघि नै भने त्यति ठुलो हामीलाई चाहिँ हताशै हुने गरी चाहिँ हाम्रो चाहिँ यो अर्थतन्त्र बिग्रिसकेको अवस्थाहरू होइन। यो अवस्थामा चाहिँ हामीले अहिले तिर्न नसक्ने कर्जालाई डिफर गर्दा हुन्छ होला भन्ने सम्बन्धमा यो गरेका छौँ। अब हामी यसलाई चाहिँ नि भोलि यो चाहिँ नि परिस्थिति पहिलो स्टेजमा चाहिँ नि समाधान हुन सकेन, दोस्रो तेस्रो स्टेजमा हामी चाहिँ नि जानुपर्ने अवस्था आयो भने त स्थिति विकराल भयावह हुनसक्छ। त्यो अवस्थामा 3 महिनापछि पनि त तिर्न सक्दैनन्, आधारमा चाहिँ लगेर लाँदा पनि त तिर्न सक्दैनन्। एउटा कुरो त हुनसक्छ। अर्को तपाईँले अघि नै भन्दै हुनुहुन्थ्यो चैत्रसम्म तिर्ने त असारमा तिरे भयो, चैतपछि वैशाख आउँछ, त्यसमा किस्ताबन्दीमा यदि मासिक किस्ता छ भने त वैशाखमा तिर्नु पर्यो, चैत चाहिँ फेरि वैशाखपछि जेठमा आउला, जेठको त जेठमै तिर्नु पर्यो। त्यो बारेमा त अहिले हामी बोलेका छैनौँ। यो स्थितिलाई हेरेर भोलिका दिनमा थप चाहिँ नि हामीले सम्बोधन गर्नु पर्यो भने त्यो गर्नुपर्ने पनि अवस्था आउँछ। किनभने हामी त यसलाई अहिले अध्ययन गरिरहेका छौँ। अहिले नै हामीले चाहिँ नि कति चाहिँ यो चाहिँ नि क्षति हुनसक्छ, कहिलेसम्म यो अवस्था बढेर जान सक्छ भन्ने कुरोको आकलन गरिसकेको छैनौँ। जो एकुरेट नआए पनि हामी त्यसलाई चाहिँ नि अहिले अनुमान चाहिँ नि गर्ने अध्ययनमा चाहिँ नि अहिले लागिरहेका छौँ। र अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ तपाईँको अलिकति यो डिजिटल ब्याङ्किङको चाहिँ नि प्रमोट गर्दै डिजिटल ब्याङ्किङको क्षेत्रबाट चाहिँ अलिकति काम गरेर ब्याङ्किङ व्यवसायमा अलिकति सहजता होस् भन्ने हिसाबले त्यतातिर लाग्ने यावत शुल्कहरूलाई चाहिँ कटौती गर्ने चाहिँ कामहरू पनि गरेका छौँ। जस्तो अब तपाईँहरू चाहिँ वित्तीय निकायको वित्तीय क्षेत्रको नियामक निकाय हुनुहुन्छ राष्ट्र ब्याङ्क। अब अहिले जति पनि अर्थतन्त्रमा अथवा समग्र वित्तीय क्षेत्रमा जुन प्रभाव पर्दैछ यसमा तपाईँले केही रणनीतिहरू त बनाइरहनु भएको होला। तपाईँले अब यो मुलुकको अर्थतन्त्रमा पर्न सक्ने सम्भावित जोखिम, अब यसको प्रभावको बारेमा पनि, अब यसबाट मुलुकलाई कसरी जोगाउने भन्ने दायित्व पनि तपाईँहरूको हो। यतातर्फ तपाईँहरू कतिको सचेत हुनुहुन्छ? होइन, यतातर्फ हामीहरू सचेत छौँ। त्यही सचेत भएर नै हामीले तपाईँको चाहिँ नि अस्ति बारम्बार भनौँ न हामी सचेत भएकै कारणले र ब्याङ्किङ क्षेत्र अत्यावश्यक भएकै कारणले हामीले कसैले डिपोजिट ब्याङ्कमा गरेको छ त्यो पैसा झिक्न नपाएर अहिले उसले चाहिँ नि आफ्नो चाहिँ नि निर्वाहमा जीवन निर्वाह गर्ने कुरामा उसलाई असहज नहोस्, उसका कारोबारहरू चाहिँ सबै चाहिँ नि राफसाफ हुँदै जाउन्, उसले चाहिँ नि कुनै पनि व्यक्तिले चाहिँ नि ब्याङ्कका चाहिँ नि तिर्न चाहेका चाहिँ नि किस्ताहरू तिर्न सकुन्, ब्याजहरू चाहिँ नि समयमा बुझाउन सकुन्, उनीहरूले चाहिँ नि अब नगद अभावमा चाहिँ नि जीवन गुजारा गर्नलाई समस्या नहोस् भनेर हामीले एउटा कारोबार सञ्चालन गरेका छौँ। त्यसको देशभरि नै ब्याङ्किङ व्यवसायहरूलाई चाहिँ नि आवश्यकता अनुसार अत्यावश्यक ठाउँहरूमा चाहिँ सञ्चालन गरेर कमसे कम ब्याङ्कहरूबाट चाहिँ समस्या भएको छैन है भन्ने कुरो चाहिँ नि एउटा चाहिँ प्रत्याभूत गर्न खोजेका छौँ। टेलिफोन, मोबाइल ब्याङ्किङ आदि इत्यादिबाट चाहिँ नि गरेका, इन्टरनेट ब्याङ्किङहरूबाट गरेका, एटिएमबाट चाहिँ पैसा झिकेका अवस्थाहरूमा चाहिँ नि त्यहाँ चाहिँ नि हामीले राहत स्वरूप उहाँहरूलाई चाहिँ नि कुनै पनि शुल्कहरू नलाग्ने व्यवस्थाहरू चाहिँ नि गरिरहेका अवस्थाहरू छौँ। त्यस्तै कुरो विदेशमा कतिपय ठाउँमा नेपाली विद्यार्थीहरू जो शिक्षा मन्त्रालयको तपाईँको यो नो अब्जेक्सन लेटर शुद्ध नलिकन गएर पढिरहेको बसिरहेको भन्ने कुराहरू आयो, उहाँहरूको अहिले जब ले भयो, यो अवस्थामा उहाँहरूलाई खान लाउन नि समस्या भयो। त्यसलाई कसरी एड्रेस गर्ने भन्दा त्यो पनि हामीले चाहिँ नो अब्जेक्सन लेटर नभए पनि पढ्न गएको एउटा चाहिँ प्रमाणको आधारमा, कलेजको चिठीको आधारमा त्यो पनि ल्याउन सकेन भने सम्बन्धित व्यक्तिको पासपोर्टमा चाहिँ नि छाप लागेको भिसाको आधारमा चाहिँ त्यसको फोटोकपीको आधारमा यहाँ चाहिँ नि उहाँको गार्जियनले, अभिभावकले यहाँ चाहिँ निवेदन दिनुहुन्छ भने उहाँहरूलाई पनि हामीले चाहिँ सटाइदिने व्यवस्थाहरू चाहिँ नि मिलाएका छौँ। त्यस्तै गरेर अब अहिलेको अवस्थामा यो कोरोना सङ्क्रमित कोषहरूमा रकम लगानी रकम चाहिँ नि हालिदिने
कामहरू चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले गरे भने त्यसरी चाहिँ नि हालेको रकमलाई ब्याङ्क वित्तीय संस्थाहरूको CSR कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीमा गरेको खर्चमा गणना गरिदिने व्यवस्थाहरू पनि गरिरहेका छौँ। र अब तपाईँको चाहिँ यो अलिकति चाहिँ यो प्राइभेट सेक्टरका चाहिँ नि तपाईँको यो कोभिड-19 को उपचारको लागि सहयोग पुग्ने गरी विस्तार हुने स्तरोन्नति हुन चाहने निजी स्वास्थ्य हस्पिटलहरूलाई पनि प्रदान गरिने कर्जालाई प्राथमिकता क्षेत्र कर्जामा गणना गर्ने चाहिँ व्यवस्थाहरू हामीले गरिसकेका छौँ। आगामी दिनमा यो चाहिँ विशेष गरेर हामीले अहिले यो प्रभावित साना तथा मझौला उद्यमीहरूलाई प्राथमिकता दिन र पुनर्कर्जामा त्यस्ताहरूलाई चाहिँ नि अलिकति प्रायोरिटी दिने गरी चाहिँ हामीले नीतिहरू लिएका छौँ। र ब्याङ्क वित्तीय संस्थाहरूले जुन चाहिँ नि अब चाहिँ नि अनुपातहरू यो चैत्र मसान्तभित्रमा विभिन्न किसिमका चाहिँ नि अब चाहिँ पालना गर्नुपर्ने हाम्रा निर्देशनहरू जस्तो CRR SLR तपाईँको चाहिँ यो कृषि कर्जा प्राथमिकता क्षेत्र कर्जा विपन्न वर्ग कर्जा जस्ता कुराहरू पालना गरेनन् भने पनि त्यो पालना नगर्दाखेरि लाग्ने जुन किसिमको चाहिँ नियामकीय र सुपरिवेक्षकीय चाहिँ उहाँहरूलाई चाहिँ जुन बाध्यताहरू थिए ती पालना गर्नु भएन भने त्यो चाहिँ नियमअनुसार लाउने हर्जनाहरू चाहिँ पेनाल्टीहरू चाहिँ नलगाउने किसिमका कुराहरू गरेर उहाँहरूलाई चाहिँ सम्बोधन गरिरहेका छौँ। र गभर्नरजी हजुर तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले राष्ट्र ब्याङ्कका कार्यवाहक गभर्नर चिन्तामणि शिवाकोटीसँग कोभिड-19ले मुलुकको अर्थतन्त्रमा पारिरहेको प्रभाव, खास गरी वित्तीय व्यवस्थापनका लागि केन्द्रीय ब्याङ्कले के तयारी गरिरहेको छ भन्ने लगायतका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। शिवाकोटीज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। हजुर हजुर। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। अब भने एकदम संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँसँग। श्रोताको प्रश्नतर्फ लिएर जान चाहे। छविरमण अधिकारीले सोध्नु भएको छ सिनामङ्गल काठमाडौँबाट, नाफामूलक संस्थाका लागि ठुला निजी क्षेत्रका ठुला व्यवसायका लागि केन्द्रित भएर तपाईँले त्यस्तो निर्णय ल्याउनु भयो ब्याजसँग सम्बन्धित, सर्वसाधारणका लागि सर्वसाधारणको जीवनस्तर सुधार्नका लागि चाहिँ के ल्याउनुहुन्छ भने सोध्नु भएको छ उहाँले। यस्तो सर्वसाधारणको जीवनस्तर सुधार्न चाहिँ के हुन्छ भने नेपाल सरकारले चाहिँ नि अब चाहिँ नि लिएर आउने हो कार्यक्रम। त्यसमा जस्तो अब सरकारले एउटा कतिपय निश्चित उसमा चाहिँ नि अब चाहिँ नि खाद्यान्नहरूमा चाहिँ नि राहत दिने, कतिपय चाहिँ नि अब गर्न नसक्नेहरूलाई चाहिँ नि जसरी पनि उपलब्ध गराउने, खुवाउने पिउने व्यवस्था गर्ने, औषधि उपचारहरू गर्ने, अब मोबाइल यो चाहिँ नि तपाईँको चाहिँ नि विद्युतमा शुल्कमा चाहिँ नि छुट दिने, ट्याक्समा छुट दिने लगायतका कार्यक्रमहरू चाहिँ नि उहाँहरूले चाहिँ नि लिएर आउनु भएको छ। यसरी गर्ने हो। केन्द्रीय ब्याङ्ककै सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ नि ब्याङ्क वित्तीय संस्थामा चाहिँ नि कारोबार गरिरहेका ग्राहकहरूलाई के गर्न सकिन्छ भनेर ग्राहकहरूलाई चाहिँ सम्बोधन गर्ने हो। र सम्बोधन गर्दाखेरि पनि त्यो चाहिँ कस्तो हुन्छ भने हामीले अपेक्षा गरे अनुसारको ठुलो राहत लिएर आउन सक्दैनौँ। किनभने त्यो लिएर आउनको लागि त हामीसँग पनि त त्यस्तो किसिमको चाहिँ नि सोर्स हुनु पर्यो नि त। हामीसँग स्रोत र साधन चाहिँलाई हेरेर हामीले गर्नुपर्ने हुन्छ। अब कतिपय स्रोतहरूको होइन ब्याज नै मिना गर्नु पर्थ्यो एउटा निश्चित समयको भन्ने कुराहरू पनि छ। त्यसले गर्दा हामीले त के हेर्नुपर्छ भने हामीले सबैलाई विन विनको स्थिति हेर्नुपर्छ। ब्याङ्क पनि त रन गर्नुपर्छ नि। अब चाहिँ यही आशयमा सोनु शाहले मोरङबाट र टङ्ककुमार श्रेष्ठले काठमाडौँबाट सोध्नु भएको छ, दैनिक कामकाज नै ठप्प छ, ब्याज तिर्न तपाईँले भाका म्याद त बढाउनु भयो, तिर्नै नसकिने अवस्था छ। यस्तो अवस्थामा के होला? मैले घर बनाउनको लागि ऋण लिएको थिएँ, अहिलेको अवस्थामा म ब्याज तिर्न सक्ने अवस्थामै छैन भन्ने आशयमा छ उहाँहरूको प्रश्न। अब तपाईँको चाहिँ नि कुरा जायज हो, तर चाहिँ के हो भने हिजो कर्जा लिँदाखेरि कर्जा चाहिँ नि भोलि यस्तो आयो आदि इत्यादि आयो विपत्ति आयो भने म कर्जा तिर्दिनँ भन्ने त शर्त ब्याङ्कबाट गरेको हुँदैन। ब्याङ्कसँग सम्झौता गर्दाखेरि त जसरी पनि मैले कर्जा चाहिँ तिर्छु भन्ने कुरा नि गरेको हुन्छ। अहिले हामीले चाहिँ नि तत्कालको लागि राहत दिने भनेको के हो भनेदेखि चाहिँ नि तत्काल चाहिँ नि तपाईँ चाहिँ नि चिकित्सा हुनुभएको बेला तपाईँलाई उपचार गर्ने हो। उपचार गरिसकेपछि भोलि चाहिँ नि तपाईँ तङ्ग्रिनुहुन्छ, तङ्ग्रिसकेपछि तपाईँले तिर्न सक्ने क्षमता बन्छ भन्ने हो। अहिले हामीले चैतको ब्याजलाई चाहिँ असारसम्म लिएर जानुको चैतमा तिर्न सक्ने अवस्था भएन, चाहिँ असारमा तिर्न सक्ने अवस्था होला भन्ने हाम्रो चाहिँ अहिलेको अनुमान हो। बढेर गयो भने र चाहिँ नि भोलि असारमा चाहिँ झनै तिर्न सकिएन अरे मानिलिउँ यो चाहिँ ठप्पको ठप्प भएर बढेर गइदियो अरे भने त्यस्तो अवस्थामा हामीले त्यो असारको चाहिँ तिर्न पाउने क्षेत्रलाई फेरि पनि हामीले चाहिँ एक्सटेन्सन गर्नुपर्ने हुनसक्छ। तर अहिले हामी पुसको भन्दैनौँ। किन भन्दैनौँ भने भोलि
यहाँ चाहिँ नि सहज वातावरण बन्यो, उद्योग व्यवसायहरू खुले, तपाईँ चाहिँ नि गएर काम गर्न थाल्नुभयो, रोजीरोटी गर्न थाल्नुभयो भने त्यो बेला त तिर्नु पर्यो नि। त्यसकारण हाम्रो भनाइ चाहिँ के हो भने अहिले तत्कालीन समस्यालाई समाधान गर्ने हो, भोलि योभन्दा समस्या बढेर आयो भने त्यसलाई फेरि त्यही ढङ्गले हामीले समाधान गर्ने। मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट, अम्बिका प्रसाद कोइरालाले मोरङ कानेपोखरीबाट, वीरेन्द्र शाहले रुवा सुनसरीबाट, गोविन्द दङ्गाले इटरी सुनसरीबाटै र बाबुराम भट्टराईले सन्दुवासा कालोपुलबाट सर्वसाधारणलाई खास गरी साना व्यवसाय लक्षित कार्यक्रमहरू चाहिँ राष्ट्र ब्याङ्कले किन ल्याउन सकिरहेको छैन, अहिलेको अवस्थामा मुलुकको वित्तीय क्षेत्र कता जाला भन्ने सोध्नुभएको छ उहाँले। त्यही मैले भने नि, यो चाहिँ नि अब लोक कल्याणकारी कामहरू जे जति लिएर आउने भन्ने कुरो चाहिँ सरकारको चाहिँ नि जुरिडिक्सनमा पर्छ। हामीले ब्याङ्क वित्तीय संस्थाहरूलाई कसरी सञ्चालन गर्ने, ब्याङ्क वित्तीय संस्थाहरूलाई कसरी वित्तीय स्थायित्वतिर लाने, ब्याङ्क वित्तीय संस्थाहरूले गर्ने क्रियाकलापहरूलाई कसरी पारदर्शी बनाउने, ब्याङ्क वित्तीय संस्थाका ग्राहकहरूलाई कसरी न्याय प्रदान गर्ने, कसरी उहाँहरूको संरक्षण गर्ने, हाम्रो मूल मकसद, केन्द्रीय ब्याङ्कको मूल मकसद भनेको के हुन्छ भने वित्तीय स्थायित्व कायम गर्ने, समाजमा वित्तीय स्थायित्व कायम गर्ने। त्यो हुनको लागि ब्याङ्किङ वित्तीय क्षेत्रहरूलाई चाहिँ अनुशासित र मर्यादित ढङ्गले सञ्चालन गर्न हामीले चाहिँ सुपरभिजन र रेगुलेसन गर्ने हो। अन्त्यमा तपाईँलाई मेरो प्रश्नहरू एकदम छोटोमा जवाफ दिनु होला, केही मिनट होइन, अब सेकेन्ड मात्रै बाँकी छ। जस्तो अब यो लकडाउन सुरु भइसके पछाडिको पछिल्लो 3 दिनमा मात्रै झन्डै 3.5 अर्ब रुपियाँ ब्याङ्क तथा वित्तीय संस्थाबाट निक्षेपकर्ताले ग्राहकले निकालेको देखियो। यही रेसियो बढ्यो भने चाहिँ के हुन्छ? होइन, अब यो सुरुमा चाहिँ नि मान्छेहरूले निकाल्नु स्वाभाविकै होला। उहाँहरूलाई चाहिँ अब भोलि चाहिँ यो लकडाउन बढेर गयो भने कसरी जाने, ब्याङ्क जान पनि गाह्रो हुन्छ होला भनेर उहाँहरूले चाहिँ पैसा चाहिँ लिएर अलिकति चाहिँ उहाँहरूले स्टक गर्नुभएको भन्ने बुझिन्छ। तर यो स्टक गर्न पनि अहिले जरुरी छैन, किनभने अब हामीले मोबाइल पेमेन्टहरू आदि इत्यादि तपाईँको चाहिँ यो चाहिँ उसबाट चाहिँ के अरे इन्टरनेट ब्याङ्किङबाट पनि वालेटबाट पनि पेमेन्ट गर्न सक्ने व्यवस्थाहरू पनि गरेका छौँ। अर्को कुरो एटिएममा पनि सबै एटिएमहरूमा प्रशस्त पैसाहरू चाहिँ लोडिङ गरेको अवस्थाहरू पनि छ। त्यो चाहिँ नि चिन्ता लिनु पर्दैन र लिने मानिसहरूको पनि त्यस्तो धेरै अब आज चाहिँ 3 अरबले भोलि चाहिँ 6 अरब लिन्छन् भन्नु पर्दैन, किनभने त्यत्रो ठुलो क्यापासिटी नै छैन नेपाली डिपोजिटरहरूको। अहिले सुरुमा अलिकति चाहिँ उहाँहरूले राख्नुहुन्छ, भोलि लमटमलाई फेरि चाहिँ त्यही अनुसार झिकै गर्ने भन्ने कुराहरू हुँदैन। र हामीले चाहिँ यस्तो असहज परिस्थितिलाई चाहिँ समाधान गर्नको लागि हामीसँग चाहिँ करिब 3 वर्षको लागि 3 देखि 3.5 वर्षको लागि चाहिँ नि आवश्यक पर्ने पैसाको हामीले चाहिँ नि स्टक जो गरेकै हुन्छौँ। त्यो भएकोले गर्दाखेरि त्यस्तो चाहिँ नि हामीले चाहिँ नि आतिनु पर्ने अवस्था छैन। हजुर शिवकोटीज्यू कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मेरो पनि सबै श्रोताहरूलाई चाहिँ मेरो चाहिँ हार्दिक नमन। हवस् त, आजका लागि कार्यक्रमको समय यही सकिएको छ। कार्यक्रममा आज हामीले राष्ट्र ब्याङ्कका कार्यवाहक गभर्नर चिन्तामणि शिवाकोटीसँग कोभिड-19ले मुलुकको अर्थतन्त्रमा पारिरहेको प्रभाव, खास गरी वित्तीय व्यवस्थापन केन्द्रीय ब्याङ्कले कसरी गरिरहेको छ, ब्याङ्क तथा वित्तीय संस्थामा व्यवसायीले खास गरी ऋणीले तिर्नुपर्ने ब्याजको अवस्था कस्तो छ भन्ने विषयमा केन्द्रित भएर छलफल गर्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।